म अम्बिका शर्मा गोर्खा जनमुक्ति मोर्चा गुजमुमु पार्टी वार्ड नम्बर 30 म 30 म क्यान्डिडेट 30 को वार्ड नम्बर 30 बाट चाहिँ तपाई उम्मेदवार तिराउनुहुन्छ है गुजमुमु पार्टी बाट उम्मेदवार तिराउनुहुन्छ र तपाईको वार्ड को पक्ष बाट तपाईले यो नगरपालिका चुनावमा जुन उम्मेदवार तिराउनु भएको छ तपाईको भिजन के छ विजन त अब हाम्रो दार्जिलिङ अब स्वच्छ दार्जिलिङ सफा दार्जिलिङ सुन्दर दार्जिलिङ हाम्रो जति पनि दार्जिलिङमा अब हाम्रो बाटो घाटो ट्राफिक समस्या धेरै छ हाम्रो दार्जिलिङलाई अब हामीले गर्नुपर्ने त्यो चाहिँ त्यही हो हाम्रो भिजन चाहिँ अब दार्जिलिङमा पछिल्लो समयमा है नगरपालिका चुनावमा प्रतिद्वन्द्वी गरेर है यानी रो जुन नगरपालिका चुनावमा अघि आइसकेको छ र पछिल्लो समयमा राजनीतिकरण भएको कारणले गर्दाखेरि राजनीति हस्तक्षेप भएको कारणले गर्दाखेरि यो दार्जिलिङ नगरपालिका डामाडोल स्थितिमा पुग्यो भन्ने धेरैको गुनासो आरोपहरू छन् है यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ हजुर गत वर्ष अब हामी 2017 फेरि पनि हामीले एउटा पार्टीबाट टिकट पाएर हामीले एउटा इलेक्सन कन्टेस्ट गरेर जितेको थियौँ तर अभाग्यवश बिचमा त्यस्तै कतिवटा अडचनहरू आइपऱ्यो र 2019 हामीले केही काम गर्न सकेनौँ जनताले हामीलाई धेरै मात्रामा भोट दिएर जिताउनु भएको थियो र जनताको हामीले केही काम गर्न सकेनौँ त्यसको लागि हामी जनताप्रति क्षमा याचना चाहन्छौँ र फेरि पनि तपाईँहरूले मलाई एउटा मौका दिनुभएको छ सुन्दर दार्जिलिङ सफा दार्जिलिङ दार्जिलिङको सुन्दर भविष्यको लागि मलाई फेरि पनि तपाईँहरूले एउटा मौका दिनुभएको छ र यस पनि यसपालि तपाईँले मलाई भारी मात्रामा विजय गरिदिनुहुन्छ र तपाईँहरूको माया प्यार स्नेह र आशीर्वाद दिनुहुन्छ भन्ने म तपाईँहरूप्रति आशावादी भन्दछु यो पछिल्लो समयमा है नगर पार्षदहरूले वार्डवासीको लागि कुनै विकास कार्यहरू गरेन र विकास कार्यहरू यस्तो प्रकारले गरियो भाइ भतिजावाद है भन्ने आरोपहरू छन् यसलाई कस्तो प्रकारले हामीले भनौँ भने चाहिँ हामीले पछिल्लो साल त त्यस्तो राम्रोसँगले विकास गर्नु पनि पाएनौँ धेरै त्यसमा अब कतिवटा कठिनाइहरू आइपऱ्यो तपाईँहरूलाई मिडियाहरूलाईदेखि पब्लिक जनताहरूलाई सबैलाई सर्वविदित भएको कुराहरू हो अब अहिले यहाँ म कतिवटा कुरा भन्नु पनि सक्दिनँ होइन धेरै कुरा हामीलाई अडचन बाधाहरू आइपरेको थियो र म जनताहरूप्रति मेरो वार्डवासीहरूप्रति क्षमा याचना चाहन्छु त्यस ताक मैले केही गर्नु सकिनँ तपाईँहरूले भने जस्तो आफ्नो वार्डलाई केही काम गर्न नसकेकोमा तपाईँहरूप्रति म क्षमा पनि चाहन्छु तपाईँ नगरपालिका है पूर्व पार्षद पनि रहिसक्नु भएको छ र फेरि पनि तपाईँ यो चुनावी मैदानमा कम्बर कसेर उत्रिसक्नु भएको छ प्रतिद्वन्दीको रूपमा कसलाई लिनुहुन्छ म सबैलाई नै लिन्छु प्रतिद्वन्दीको रूपमा म त्यो उयो लिँदिनँ को यो मेरो लागि त्यो सानो मेरो लागि ठुलो होइन सबैले नै आफूले बेस्टभन्दा बेस्ट दिने कोसिस गरिरहनु भएको छ मैले पनि मेरो आफ्नो पक्षबाट बेस्टभन्दा बेस्ट दिने कोसिस गरिरहेको छु म प्रतिद्वन्द कसैलाई पनि म यो भनेर चाहिँ फल्ना ढिस्ना भनेर चाहिँ म किटान गर्न सक्दिनँ तपाईँको वार्डमा विकास कार्यमा के विकास चाहिँ भयो र के विकास भएको छैन जस्तो लाग्दैछ तपाईँलाई होइन योभन्दा पहिले 2012 जब म एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा क्यान्डिडेट अनकन्टेस्ट भयो निस्केँ त्यसताको हामीले धेरै कामहरू गऱ्यौँ चारैतिर मेस्टिकको कामहरू भयो धेरै धेरै काम गयो बत्ती स्ट्रिट लाइट पानी बत्ती धेरै धेरै हामीले काम गर्न सक्यौँ गत विगतको पाँच वर्षमा चाहिँ हामीले धेरै कामहरू गर्न सक्यौँ त्यही काम गरेकोले त्यही कर्मले नै आज मलाई वार्डवासीले फेरि पनि एउटा मौका दिनुभएको छ तपाईँहरूको पार्टी पक्षले भोट बनाउँछ भन्ने कतिको आशावादी हुनुहुन्छ आशावादी त आशावादी नै छौँ हामीले कोसिस गरिरहेको छौँ बन्छ पनि हाम्रो भोट भोट गोर्खा जनमुक्ति मोर्चाले भोट बनाउँछ भन्ने तपाईँलाई आशा छ तपाईँको वार्डबाट तपाईँ विजयी हुन्छ भन्ने कतिको आशावादी आशा छ पूर्ण आशा हजुर कोसिस गरिरहेको छौँ सबैलाई नै विजय हुन्छ भन्ने सबैले नै आशा गरिरहेको हुन्छ त्यसमा म पनि एउटा आशामै छु आशा गर्छु पनि हुन्छ भने के लाग्छ तपाईँलाई यो नगरपालिका बोट यदि तपाईँ बोटमा जानु भएन तपाईँ पराजय हुनुभयो तपाईँहरूको पार्टी पराजय भयो फेरि पनि तपाईँले वार्डवासीको लागि कुनै कार्यहरू गर्छ कि गर्दैन के पराजय हुने त मैले अहिले त्यो सोचेकै छुइनँ जतिसक्दो म होइन यदि तपाईँ भएको खण्डमा के तपाईँले वार्डवासीहरूलाई अहिले जुन आश्वासन दिँदै हुनुहुन्छ है आशा भरोसा दिँदै हुनुहुन्छ तपाईँमाथि आशा भरोसा गरेर जतिले भोट दिइरहेको हुन्छ दिनुलाई तयार छन् उनीहरूको लागि भोलिको दिनमा सपोज तपाईँ पराजय भएको खण्डमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ
उहाँहरुले के पराजय त भन्ने त मैले सोचेको पनि छैन उहाँहरुलाई जस्तो प्रकारले उहाँहरुले आज मलाई सगाई पुर्याइरहनु भएको छ उहाँहरुले त अब सुरु देखि नै मलाई उहाँहरुले एकदमै सगाई पुर्याइरहनु भएको छ उहाँहरुलाई यो पनि विश्वास छ कि अब मैले पराजय हुने भन्ने त हार त मैले खाएको छैन जित्छु भनेर नै उहाँहरुले मलाई काँधमा काँध हातमा साथमा साथ दिएरै गइरहनु भएको छ वार्डवासीहरुको यो पनि गुनासो छ नि है हजुर वार्डवासीमा अहिले चुनावको माहौलमा ढोका ढोकामा है उम्मेदवारहरू हात जोड्दै आइपुग्छन् र जब विजयी भइसक्छ भोट भइसक्छ त्यहाँदेखि मुख फेर्ने बाटो फेर्ने कामहरू पटक पटक भइरहेछ ठग्ने कामहरू भइरहेछ हामी आम नागरिकहरू पटक पटक ठगिरहेका छौँ भन्ने छ नि होइन अब त्यसमा त म त सबै वार्डवासीलाई थाहा छ म बिहान जहिले पनि एक भिजिट गरेर जहिले पनि वार्ड नम्बर 30 बिहान हेर्नु भएको हुन्छ भने म जहिले पनि बिहान सबैको घर घरमा म मैला फोहोर नाली गर्ने गर्ने सफा गर्ने काममा लगाइ हाम्रो जति पनि हाम्रो म्युनिसिपालिटीको स्टाफहरू सँगसँगै म काम गरिरहेको हुन्छु त्यही कामले गर्दा त्यही उसले गर्दा नै आज फेरि पनि मलाई वार्डवासीहरूले 30 वार्डको मेरो जति पनि वार्डवासीहरूले मलाई आज पनि फेरि मलाई साथ दिइरहनु भएको छ वार्डवासीहरूले एउटा है सानो रेसिडेन्सियल सर्टिफिकेट निकाल्नुको लागि पनि नगर पार्षदलाई भेटिँदैन त्यति बेला बाटो फेर्ने मुख फेर्ने त्यस्तो त मेरोबाट कहिले पनि भएको छैन यदि म काहीँ पनि गएको खण्डमा कहिले आफ्नो मेडिकल ट्रिटमेन्ट या त कहिले काहीँ गएको खण्डमा पनि मैले आफ्नो रेसिडेन्सियलको लागि कहिले पनि मेरो वार्डलाई मैले त्यस्तो मतलब घरि नघरि म्युनिसिपालिटी आउँदा मलाई नभेट्ने त्यस्तो त त्यस्तो मेरोबाट चाहिँ कहिले पनि भुल भएन जस्तो लाग्छ वार्डवासीको लागि तपाईँले के सोच्नु भएको छ वार्डवासीको लागि अब हाम्रो कतिवटा झोडा नाली मैला फोहोर बेपाली बेकारी समस्या धेरै छ हाम्रो वार्डमा त्यस्तो समस्याहरू जब म नगरपालिका एउटा नगर नगरपालिकामा जब म जान्छु तब धेरै छ त्यस्तो समस्याहरू गर्नुपर्ने धेरै समस्याहरू छ समस्याले घेरिरहेको छ अहिले दार्जिलिङ त्यसलाई अब सुल्झाउनु धेरै समय लाग्छ पछिल्लो समयमा यहाँनिर राजनीतिक हस्तक्षेप भएको कारणले नगर पार्षदहरूले खुल्याम है गर्न सकेन कार्यहरू गर्न सकेन तर भोलिको दिनमा पनि राजनीतिकरण राजनीतिक हस्तक्षेप भएको समय तपाईँहरूलाई जति काम गर्नु दिएन भने त्यति बेला त्यस्तो नहोला भन्ने म आशा गर्छु सधैँभरि चाहिँ त्यस्तो नहोला अब त्यस्तो नहोला पनि विगत दिनमा जस्तो त्यस्तो जति भएको खण्डमा त्यति बेला के सोच राख्नु भएको छ भएको खण्डमा त्यति बेला नै हुन्छ अहिले के भन्न सक्दिनँ अन्तमा जाँदा जाँदै तपाईँले तपाईँका वार्डवासी है नागरिकलाई के मेसेज दिन चाहन्छु सम्पूर्ण वार्डवासीहरूलाई विगत दिनमा तपाईँहरूले मलाई 5 धेरै काम गर्ने मौका दिनुभएको छ र फेरि पनि मैले विगत 2019 मलाई त्यस्तै कतिवटा अडचनहरू आइपरेर मैले तपाईँहरूको वा मेरो वार्डलाई केही पनि गर्नु सकिनँ भने जस्तो काम र फेरि पनि तपाईँहरूले मलाई यसपालि एउटा मौका दिनुभएको छ र तपाईँहरूको प्यार स्नेह माया र आशीर्वादको मलाई खाँचो छ र आउने 27 दिन तपाईँहरूले मलाई आफ्नो सबैजना टाढा नजिकबाट सबैजना आएर भोट दिनुहुन्छ र म तपाईँहरूमाथि भोट अपिल गरिरहेछु र मलाई विजय तुल्याएर हाम्रो 30 वार्डलाई सुन्दर सफा वार्ड साथै सुन्दर दार्जिलिङ भोलिको दार्जिलिङलाई ग्रिन दार्जिलिङ अनि क्लिन दार्जिलिङ भन्ने हाम्रो एउटा छाप सधैँभरि रहोस् भन्ने म तपाईँहरूपट्टि आशा गर्दछु धन्यवाद